आजको भिडियोमा तपाईले चाहिँ बताउने छु कि आइएमए पेमेन्टले चाहिँ कसरी चाहिँ पैसा चाहिँ लोड गर्न सक्नु हुनेछ। यदि तपाईले पनि जान्न चाहनुहुन्छ भने आजको भिडियोले तुरु अन्त्य समयसम्म हेर्दिनु होला। त ओके आउनुस् त आजको भिडियो सुरु गरौ। भिडियो सुरु गर्न भन्दा अगाडि म तपाईसँग चाहिँ सानो रिक्वेस्ट गर्न चाहन्छु। प्लिज तपाईले च्यानललाई सब्स्क्राइब गर्दिनु होला र घण्टा आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गर्दिनु होला। त्यसले के हुन्छ कि तपाईले नयाँ नयाँ टेक्निकल भिडियो जुन इन्फर्मेसन तपाईले चाहिँ सबैभन्दा पहिले नै पाउन सक्नु हुनेछ। ओके अब म यहाँ चाहिँ आफ्नो फोनमा भयो कि यहाँ चाहिँ आइएमए पेलाई यहाँ चाहिँ खोल्ने छु। यहाँ चाहिँ एप्लिकेसन अझै खोलिसकेको छ। अब म यहाँ तपाईँले चाहिँ बताउने छु कि तपाईँले कसरी चाहिँ पैसा चाहिँ लोड गर्न सक्नुहुनेछ आइएमए पे वालेटमा। त्यहाँ चाहिँ म आफ्नो चाहिँ पैसा यहाँ चाहिँ देखाइदिन्छु। यहाँ चाहिँ 00 ब्यालेन्स यहाँ चाहिँ रहेको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। अब म यहाँ चाहिँ एड मनीमा यहाँ चाहिँ क्लिक गर्छु। अब यहाँ तपाईँले चाहिँ धेरै यहाँ चाहिँ अप्सनहरू पाउन सक्नुहुन्छ, जस्तै कि तपाईँले चाहिँ ब्याङ्कलाई चाहिँ लिङ्क गर्न सक्नुहुनेछ, मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ, डेबिट अर क्रेडिट कार्ड, कनेक्ट आइपिएस एन्ड फाइन्ड नियर बाई एजेन्ट। तपाईँले डाइरेक्टली चाहिँ आइएमपीको एजेन्ट कहाँ गएर पैसा चाहिँ जम्मा चाहिँ गर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ मोबाइल ब्याङ्किङ चाहिँ फ्री रहेको छ, ई ब्याङ्किङ पनि फ्री रहेको छ र डेबिट क्रेडिट कार्डको लागि 2.5% चाहिँ चार्ज चाहिँ रहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। म यहाँ चाहिँ मोबाइल ब्याङ्किङ यहाँ चाहिँ प्रयोग यहाँ चाहिँ गर्नेछु। अब म यहाँ चाहिँ मोबाइल ब्याङ्किङमा चाहिँ क्लिक गर्छु। अब यहाँ तपाईँले चाहिँ धेरै ब्याङ्कहरू यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। त म यहाँ चाहिँ एनआइसी ब्याङ्क यहाँ चाहिँ चुज गर्नेछु। एनआइसी एसिया ब्याङ्क यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ हेर्न सक्नुहुनेछ सिलेक्ट यर ब्याङ्क, त्यो चाहिँ एनआइसी एसिया ब्याङ्क यहाँ चाहिँ रहेको छ। यहाँ चाहिँ एन्टर अर सिलेक्ट अमाउन्ट यहाँ चाहिँ, त म तपाईँले चाहिँ अमाउन्ट यहाँ चाहिँ राख्नेछु। तपाईँले इक्जाम्पलको लागि यहाँ चाहिँ 300 चाहिँ यहाँ चाहिँ यो एरोमा म यहाँ चाहिँ क्लिक गर्नेछु। त्यसपछि म यहाँ चाहिँ आफ्नो एमपिन यहाँ चाहिँ राख्नेछु। यो आइएमए पेको चाहिँ पिन छ, त्यो यहाँ चाहिँ पिन म यहाँ चाहिँ राख्नेछु। अब यहाँ चाहिँ हेर्न सक्नुहुनेछ न्यू पेज यहाँ चाहिँ खोलिसकेको छ। अब त्यसले जुन नम्बरबाट चाहिँ मोबाइल ब्याङ्किङ खोल्नु भएको छ त्यो नम्बर अनि पासवर्ड यहाँ चाहिँ राख्नु होला। म यहाँ चाहिँ नम्बर अनि पासवर्ड राखेर त्यसले चाहिँ देखाउनेछु। अब यहाँ चाहिँ कन्टिन्यू यहाँ चाहिँ क्लिक गर्नु होला। ओके अहिले चाहिँ नो थ्याङ्क्स म यहाँ चाहिँ गर्नेछु। अब यहाँ चाहिँ तपाईँको चाहिँ एकाउन्ट नम्बर यहाँ चाहिँ देखाउनेछ। त्यसपछि म यहाँ चाहिँ कन्टिन्यू म यहाँ चाहिँ क्लिक गर्नेछु। ओके अब यहाँ चाहिँ ओटिपी यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। जुन नम्बरबाट चाहिँ मोबाइल ब्याङ्किङ चाहिँ खोल्नु भएको छ त्यो यहाँ चाहिँ नम्बर राख्नु होला। अब यहाँ चाहिँ पेमा यहाँ चाहिँ क्लिक गर्नेछु। ओके यहाँ चाहिँ केही छैन, चाहिँ वेटले चाहिँ गर्नु होला तपाईँहरू। अब यहाँ चाहिँ हाम्रो आइएमई पेमा यहाँ चाहिँ पैसा आइसकेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यस अब यहाँ चाहिँ म क्लोजको आइकनमा चाहिँ क्लिक गर्नेछु। अब यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ कि तपाईँको आइएमए पे वालेटमा चाहिँ 300 यहाँ चाहिँ पैसा चाहिँ एड चाहिँ भइसकेको छ। त यस्तै गरेर तपाईँले सजिलो तरिकाबाट तपाईँले आइएमए पेमा तपाईँले चाहिँ पैसा चाहिँ लोड गर्न सक्नुहुनेछ। त हस् त आजको भिडियोमा यति नै। यदि यो भिडियो तपाईँले राम्रो लाग्यो प्लिज है लाइक गरिदिनु होला र तपाईँले अपने साथीभाइ पनि सेयर गरिदिनु होला। कुनै पनि कन्फ्युजन भयो केही भन्न चाहनुहुन्छ भने तल तपाईँले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर घन्टा क्लिक गरेर अल नोटिफिकेसनमा सेलेक्ट गरिदिनु होला। ओके थ्याङ्क्स फर वाचिङ एन्ड गुड बाई।